Namaste. Meet yourself. Refocus. Restart. Reset. Change your life. यो पाठ अन्तर्गत आज हामी छौँ चौथो दिनमा र चौथो दिनमा म कुरा गर्दैछु एक्सप्रेस ग्रेटिट्युड, कृतज्ञता व्यक्त गर्ने. हामीले कहिलेकाहीँ कसैलाई मन खोलेर कृतज्ञता प्रकट गर्छौँ, सहयोगको लागि आभारी छु, तर कहिलेकाहीँ मानिसलाई फेरि जति ठुलै सहयोग गरेको भए पनि व्यवस्था गरिदिन्छौँ. यो चरित्र हुनु हुँदैन, मान्छे एकनाशको हुनुपर्दछ भन्ने तपाईँले पनि सुन्नुभएकै छ. चाहे सानो होस् चाहे ठुलो होस्, आफूलाई कुनै पनि अवस्थामा सहयोग पुर्याएको छ, त्यो सहयोग सानो होस् या ठुलो होस्, मैले भनिहालेँ, मान्छे सानो होस् या ठुलो होस्, सहयोग सानो होस् या ठुलो होस्, उसलाई कृतज्ञता व्यक्त गर्ने बानीको विकास गर्न सकिएन भने हामी एउटा व्यवहारिक जीवनको अभ्यास गर्न सक्दैनौँ, जीवनलाई परिवर्तन गर्न पनि सक्दैनौँ. कि हामीलाई सहयोग गर्ने, हामीलाई दुःखमा साथ दिने, सुखमा साथ दिने, अप्ठ्यारोमा हात दिने अनि बाटो बिराउँदाखेरि हात समाएर सही बाटोमा जोड्याउने धेरै मानिसहरू यो जीवनको कालसम्म, यो जीवनको कालखण्डसम्म आइपुग्दाखेरि जोडिएका छन् हामीसँग. ती मानिसहरूलाई अन्तर्मनबाट कृतज्ञता प्रकट गर्नु पर्यो. ए, उहाँलाई कृतज्ञता प्रकट गरिरहेको छु भन्न खोजेको मात्र होइन, कि मनैदेखि आउनु पर्यो. धन्य बुवा आमा, तपाईँले जन्म दिनुभयो र आज म यो सुन्दर संसार देख्न पाएँ. तपाईँलाई अन्तर्मनबाट कृतज्ञता व्यक्त गर्दछु. यो भाव आउन सक्नु पर्यो, मनैदेखि आउनु पर्यो. क्या कृतज्ञता दिने हो भनेर त्यो हुँदैन, त्यो प्रकट गरेर मात्र हुँदैन. यसको लागि हामीले लिस्ट बनाउनु आवश्यक छ. जस्तो आज यो रातको समयमा हेर्दै हुनुहुन्छ तपाईँले, भोलि बिहान यो काम गर्न सकिन्छ कि बिहान उठ्ने बित्तिकै एकछिन आँखा चिम्लेर गहिरो लामो श्वास लिएर, होइन, यो विषयमा अझ पछाडि चर्चा हुन्छ कि उनीहरूलाई कृतज्ञता प्रकट गरौँ एउटा लिस्ट बनाएर नै. त्यो लिस्टमा हुन सक्नुहुन्छ तपाईँको बुवा आमा, हुन सक्नुहुन्छ तपाईँलाई अप्ठ्यारो सजिलोमा, है, अहिलेसम्म विभिन्न परिस्थितिमा झेलिरहेको तपाईँको जीवनसाथी, तपाईँको दाजुभाइ, इष्टमित्र, आफन्तजन, साथीभाइ, र तपाईँ सकिस्त बिरामी परेको बेलामा तपाईँलाई उपचार गर्ने डक्टर, तपाईँलाई कखरा सिकाउने गुरु, को हुनुहुन्छ, कसलाई कृतज्ञता प्रकट गर्न मन लागेको छ? एकपटक कृतज्ञता प्रकट गर्ने अभ्यास गर्नुभएको छैन भने कृतज्ञता प्रकट गरेर हेर्नुहोस्, तपाईँको सोचमा केही परिवर्तन आउँछ कि आउँदैन. त्यो सोचले नै जीवन परिवर्तनका विभिन्न पाठहरूमा सहयोग पुर्याउने गर्दछ. कहिलेकाहीँ त मान्छेहरू भन्छन् कि दुश्मनहरूलाई पनि म कृतज्ञता प्रकट गर्दछु, किनकि उनीहरूले मेरो खुट्टा तान्ने प्रयास गरिदिएकै कारण म दरिलो तरिकाले खुट्टा टेक्ने भएँ, त्यो सामर्थ्यको पहिचान गर्न सक्ने भएँ, त्यस कारण म उनीहरूलाई कृतज्ञता प्रकट गर्छु कि तिमीहरूले बडो राम्रो काम गर्यो है मेरो खुट्टा तानिदिएर, नत्र भए त म सफल भइरहेको छु भन्ने सोचका साथ अगाडि बढ्थेँ. म सिंह बनेको छु त्यसकारण कृतज्ञता व्यक्त गर्दछु, किनकि सिंहले कि 10 कदम अगाडि गइसकेपछि बल्ल पछाडि फर्केर हेर्छ कि प्रतिस्पर्धीहरू कहाँनिर छन्, कस्तो अवस्थामा छन् भनेर. त्यस्तै म पनि सचेत हुन थालेको छु, त्यसकारण म कृतज्ञता प्रकट गर्दछु, जसबाट थप ऊर्जा उत्साह आउँछ र सबै मानिस आफ्नै मानिस लाग्छ, सबैको भलो चिताउन मन लाग्छ, कोही पनि पराई देखिँदैन, सबै मानव हुँ र हामी मानवताको नातामा गाँसिएका छौँ, काटे रगत सबैकै आउँछ भन्ने कुरालाई अन्तर्मनबाट बुझ्नको लागि सजिलो हुन्छ. यसकारण कृतज्ञता व्यक्त गर्ने कुरा तपाईँलाई मनपर्छ भने एउटा लिस्ट बनाउनुहोस् र तपाईँले बिहान साँझ जति बेला पनि तपाईँले कुन तरिका अप्नाएर कृतज्ञता व्यक्त गर्नुहुन्छ, त्यो कृतज्ञता व्यक्त गर्ने काम गर्नुभयो भने तपाईँको सम्बन्धमा पनि हार्दिकता अवश्य आउनेछ र सामाजिक रूपमा पनि सम्बन्ध कसिलो बनाउनको लागि यसले केही न केही भूमिका निर्वाह गर्नेछ. आजलाई चाहिँ सकौँ है.